उत्पत्ति को पुस्तक 44 अध्याय युसुफले आफ्ना दाजुभाइहरूको जाँच गरेका। तब युसुफले आफ्नो घरको हर्ताकर्तालाई यसो भनेर हुकुम गरे, तिनीहरूले लैजान सक्ने जति अनाज ती मानिसहरूको ढोक्राहरूमा भरिदेऊ र हरेक मानिसको रुपियाँ तिनीहरूको ढोक्राको मुखमुखमा राखिदेऊ। औ मेरो कचौरा अर्थात् मेरो चाँदीको कचौरा चाहिँ अनाजको रुपियाँ समेत त्यो कान्छा चाहेको ढोक्राको मुखमा हालिदेऊ। औ तिनीहरूले युसुफले भने बमोजिम गरे, बिहान उज्यालो हुने बित्तिकै तिनीहरूका गधाहरू सँगै तिनले ती मानिसहरूलाई पठाइदिए। तिनीहरू सहरबाट अलिक पर पुगेपछि युसुफले आफ्नो हर्ताकर्तालाई भने, झट्टै ती मानिसहरूको पछि पछि जाऊ र तिनीहरूलाई भेटाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला बुरो गर्यौ? मेरो मालिकले पिउनुहुने कचौरा यही होइन? त्यहीद्वारा उहाँलाई अन्तर्ज्ञान पनि हुन्छ, यो त तिमीहरूले खराब काम गर्यौ। तिनीहरूले तिनीहरूलाई भेटाएपछि तिनीहरूसँग त्यही कुरा गरे। तिनीहरूले तिनीहरूलाई भने, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यस्तो काम हजुरको दासहरूबाट कहिल्यै हुन सक्दैन, यस्तो काम हामीबाट दूर रहोस्। हेर्नुहोस्, हाम्रा ढोक्राका मुखमा हामीले भेटाएका रुपियाँ त हामीले कनान देशबाट फिर्ता ल्यायौँ भने कसरी हामीले हजुरका मालिकको मालबाट चाँदी अथवा सुन चोरी गर्थ्यौँ र? हजुरका दासहरूमध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस्, अब हामी पनि हजुरको कमारा हुनेछौँ। तिनीहरूले भने, तिमीहरूले भने जस्तै होस्, त जससँग त्यो फेला पर्ला त्यो मेरो कमारा हुनेछ, बाँकी चाहिँ निर्दोष झरिनेछ। तब हरेकले हतपत आफ्नो आफ्नो ढोक्रो भुइँमा झारेर आफ्नो आफ्नो ढोक्रो पुकाल्यो। अनि तिनीहरूले जेठादेखि लिएर कान्छासम्मको तलासी लियो र त्यो कचौरा बिन्यामिनको ढोक्रामा फेला पर्यो। तब तिनीहरूले आफ्नो लुगा च्याते र गधा लदाएर सहरतिर फर्के। यहुदा र तिनका दाजुभाइहरू युसुफको घरमा आइपुग्दा तिनी त्यहीँ थिए र तिनीहरूले तिनको सामान्य लम्पसार परेर प्रणाम गरे। युसुफले तिनीहरूलाई भने, तिमीहरूले यस्तो के काम गर्यौ? म जस्तो मानिससँग अन्तर्ज्ञान छ भने कि तिमीहरूलाई थाहा थिएन? यहुदाले भने, हामी हजुरलाई के भनौँ, अथवा अब हामीले कसरी आफ्नो सफाइ दिन सक्छौँ र? हजुरका दासहरूको अपराध परमेश्वरले भेटाउनु भएको छ। हेर्नुहोस्, अब हामी हजुरका कमारा भयौँ, हामी र त्यो पनि जसको हातमा त्यो कचौरा फेला पर्यो। तर युसुफले भने, मबाट यस्तो कहिले हुने छैन, जसको हातमा त्यो कचौरा फेला पर्यो त्यही चाहिँ मेरो कमारा हुनेछ, तर तिमीहरू चाहिँ आफ्ना बाबु कहाँ शान्तिपूर्वक जाऊ। तर यहुदाले तिनको सामान्य गएर भने, हे मेरो प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्, औ दासप्रति रिसाने माफ रहोस्, किनकि हजुर राजा समान हुनुहुन्छ। हजुरले आफ्नो दासहरूलाई यसो भनेर सोध्नुभएको थियो कि तिमीहरूका बाबु अथवा भाइ छ कि? हामीले हजुरलाई भन्यौँ, हाम्रा बाबु एक वृद्ध मानिस हुनुहुन्छ र उहाँको वृद्धावस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ, औ आफ्नै आमापट्टिको अब त्यो मात्र छ र त्यसका दाजु मरिसके, औ त्यसका बाबुले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्नो दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याऊ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौँ, त्यस केटाले आफ्नो बाबुलाई छोड्न सक्दैन, किनकि यदि त्यसले आफ्नो बाबुलाई छोड्नु पर्यो भने त्यसका बाबु चाहिँ मरिजान्छन्। तब हजुरले आफ्नो दासहरूलाई भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामान्य आउन पाउने छैनौ। तब हामी हाम्रा बाबु हजुरको दास कहाँ गयौँ, उहाँलाई हजुरका कुरा सुनायौँ, अनि जब हाम्रा बाबुले फेरि गएर अलिक अनाज किन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौँ, हामी जान सक्दैनौँ, यदि हाम्रो कान्छा भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौँ, किनकि हाम्रो कान्छा भाइ हामीसित गएन भने त हामी ती मानिसको सामान्य जान पाउने छैनौँ। तब हजुरका दास मेरा बाबुले हामीलाई भन्नुभयो, मेरी पत्नी तर्फबाट दुईवटा छोराहरू भएका तिमीहरूलाई थाहै छ, एउटाले मलाई छोडिहाल्यो, निश्चय त्यसलाई धुजा धुजा पार्यो होला भनी मैले भने, त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। त्यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपऱ्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसमै पतालमा पुर्याउनेछौ। यसकारण हजुरका दास, हाम्रा बाबु कहाँ पुग्दा त्यो केटो हामीसँग भएन भने त उहाँको प्राण त्यही केटाको प्राणसँग गाँसेको हुनाले हाम्रो साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। अब हामी हजुरका दासहरूले
हजुरका दास हाम्रा बाउको फुलेको कपाल अफसोसमा पातालमा पुर्याउनेछौँ, किनकि हजुरको दास म आफै यस केटाको निम्ति बाबुको अघि जमानी बसेको छु अनि यसलाई यसो भनेर मैले ल्याएको छु। यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइनँ भने त जीवनभरि म तपाईँको सामने दोषी ठहरिनेछु। यसकारण अब बिन्ती छ, यस केटाको सट्टामा म हजुरको दासलाई नै हजुरले आफ्नो कमारा तुल्याउनुहोस्। अब यस केटाले चाहिँ त्यसका दाजुहरूसँग जान पाओस्, किनकि त्यो केटो मेरो साथमा छैन भने मेरा बाबु कहाँ म कसरी जानु? मेरा बाबुमाथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ।